हेलो एन्ड नमस्ते, के छ यहाँहरुको हाल खबर। स्वागत छ तपाईलाई एसराज स्ट्याप्समा। भिडियोको शुरूआत गरौं आजको हाम्रो पहिलो अपडेटबाट। जुन चाहिँ रहेको छ साफ फुटबलको तर्फबाट, फाइनली नेपालले यो वर्षको साफ वुमेन्स फुटबल च्याम्पियनसिप होस्ट गर्ने भएको छ। बंगलादेशको ढाकामा शनिबार बसेको साफ एक्जिक्युटिभ कमिटिको मिटिङले यो वर्षको साफ वुमेन फुटबल टुर्नामेन्ट होस्ट गर्न नेपालले राखेको प्रपोजललाई एक्सेप्ट गरेको छ। अब यही भदौ 13-25 सम्म साफ वुमेन्स फुटबल टुर्नामेन्ट 2022 नेपालमै आयोजना हुनेछ। साफको मिटिङमा नेपालको तर्फबाट इन्फा महासचिव किरण राईले यो पटकको महिला साफ आयोजना गर्न नेपाल इन्ट्रेस्टेड रहेको भन्दै कुरा राखेका थिए। नेपालले लास्ट टाइम पनि साफ च्याम्पियनसिपको 5th एडिसन विराटनगरमा होस्ट गरेको थियो, जुन प्रतियोगितामा नेपाललाई हराउँदै भारतले उपाधि जितेको थियो। अब यो पटकको टुर्नामेन्ट भने इन्फाले त्रिपुरेश्वर स्थित दशरथ अन्तर्राष्ट्रिय रंगशालामै गराउने तयारी थालेको छ। पाकिस्तान बाहेक कुल 6 राष्ट्रहरूको सहभागिता रहने प्रतियोगिता अन्तर्गत 3-3 को 2 समूह बनाइनेछ। सिंगल राउण्ड रोबिनका आधारमा हरेक समूहका विजेता र उपविजेता सोझै सेमी फाइनल प्रवेश गर्नेछन्। कुन टीम कुन ग्रुपमा छन् त्यो भने ड्र मार्फत फाइनल गरिनेछ, जसको अपडेट आउने बित्तिकै यहाँहरूलाई यसै च्यानल मार्फत हामी अपडेट गराउनेछौ। अब लागौ हाम्रो अर्को अपडेट तर्फ। आगामी साउन 9-20 गतेसम्म भारतमा आयोजना हुने साफ U20 फुटबल प्रतियोगिताको लागि दोस्रो चरणको बन्द प्रशिक्षणबाट 41 मध्ये 11 खेलाड़ीहरूलाई बाहिर राखिएको छ। साफ U20 र बहराइनमा हुने AFC Under-20 एसियन कप छनौटको तयारीका लागि बन्द प्रशिक्षणमा अब 30 खेलाड़ीहरू मात्रै बाँकी रहेका छन्, जसमध्ये पनि मात्र 23-25 खेलाड़ीहरू फाइनल लिस्टमा पर्नेछन्। च्याम्पियनसिपको उद्घाटन खेलमा नेपालले जुलाई 25 अर्थात साउन 9 मा मालदिव्स विरूद्ध खेल्दै प्रतियोगिताको शुरूआत गर्नेछ भने दोस्रो खेलमा श्रीलंकासँग जुलाई 27 अर्थात साउन 11 मा खेल्नेछ। यस्तै भारतसँग तेस्रो खेल जुलाई 31 अर्थात साउन 15 र अन्तिम तथा चौथो खेल अगस्त 2 अर्थात साउन 17 मा बंगलादेश विरूद्ध खेल्नेछ। शीर्ष दुई टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। च्याम्पियनसिपको फाइनल खेल भने अगस्त 5 अर्थात साउन 20 मा हुनेछ। अब लागौं अर्को अपडेट तर्फ। आजभोलि नेपाल मेन्स फुटबल टीमका प्लेयरहरूको अस्ट्रेलिया जाने ट्रेन नै बनेको छ। केही महिना अघि मात्रै नेपाली राष्ट्रिय फुटबल टोलीका स्ट्राइकरहरू सुमन लामा र आशिष लामा व्यावसायिक फुटबल खेल्न अस्ट्रेलिया पुग्दा नपुग्दै फेरि अन्य 3 नेपाली खेलाड़ीहरू पनि अस्ट्रेलिया हिँडेका छन्। कुवेत विरूद्ध दोस्रो ऐतिहासिक गोल गरेका फरवार्ड दर्शन गुरुङ, त्रिभुवन आर्मीका मिडफिल्डर सन्तोष तामाङ र एनआरटीका डिफेन्डर नवीन गुरुङ अस्ट्रेलिया पलायन भएका छन्। नेपालको घरेलु फुटबल बलियो बन्न नसक्दा र सीमित स्रोत र आमदानीमा खेलाड़ीहरूलाई घर व्यवहार चलाउने गाह्रो बन्ने अवस्थाका कारण एकै महिना मात्रै आधा दर्जन बढी खेलाड़ीहरू विदेशिएका छन्। अझै थप 3 खेलाड़ीहरू पनि अर्को महिना अस्ट्रेलिया उड्ने तयारीमा रहेको बुझिएको छ। को हुन् त ती खेलाड़ीहरू, त्यसबारे जानकारी पाउन साथ हामी यसै च्यानल मार्फत यहाँहरूलाई अपडेट गराउनेछौ। अब लागौं आजको अन्तिम अपडेट तर्फ। नेपाली राष्ट्रिय महिला फुटबल टीमकी कप्तान रेणुका रंगरकोटी 10 हप्ता मैदान बाहिर रहने भएकी छिन्। एसियन गेम्सको तयारीका निमित्त क्लोज क्याम्पका दौरान चोट बोक्न पुगेकी रेणुकाको घाँटी मुनिको बायाँ हड्डी फ्र्याक्चर भएको थियो। बुधबार नै बीएनपी अस्पतालमा उनको सफल शल्यक्रिया समेत भएको छ। 10 महिना मैदान बाहिर रहँदा रेणुकाले घरेलु मैदानमा आयोजना हुने महिला साफ च्याम्पियनसिप गुमाउने भएको छिन्। आशा गरौं उनी छिट्टै नै पुनः मैदानमा फर्किनेछिन्। कप्तान रेणुकालाई हाम्रो तर्फबाट शीघ्र स्वास्थ्य लाभको कामना। आजको भिडियोमा यति नै। आशा छ यहाँहरूलाई हाम्रो भिडियो मन पर्यो। नेपाली फुटबल बारे पलपलको अपडेटका लागि च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। अर्को पटक पुनः थप सामग्री सहित उपस्थित हुने बाचा गर्दै आजलाई विदा माग्दछौ। हस्त, धन्यवाद।